नेपालको जुन विविधता हो जुन सांस्कृतिक धार्मिक जाति यसबाट समग्र जुन सामुदायिक विविधता छ त्यो विविधता अनुसार छ मलाई लाग्छ यो विधेयकमा केही समस्या छन् हामी भन्ने गर्छौँ क्षमताका कुरा गर्छौँ तर सामान्य सभामुख महोदय क्षमता कुनै व्यक्तिगत हुँदैन क्षमता वर्चस्वको हुन्छ क्षमता जातिको हुन्छ क्षमता इतिहासको हुन्छ क्षमता समुदायको हुन्छ क्षमता विभिन्न संरचनाबाट पाएको लाभांशका कारणले हुन्छ तसर्थ क्षमताको मात्रै कुरा गरेर स्थायी सरकार भन्ने निजामती सेवा एक एकल जात एकल भाषी एकल लिङ्ग यो देखिने भयो भने फेरि पनि हाम्रो राजनीतिक उपलब्धिले काम गर्ने छैन अहिले लाग्न सक्छ हामी क्षमताको कुरा गरिरहँदा रा यो राज्यलाई समृद्ध बनाउने कुरा गरिरहँदा हामी भन्न सक्छौँ हामी ठुलो ठुला कुरा गर्न सक्छौँ तर यो देशका सम्पूर्ण विविधता निजामतीमा देखिएन भने महिलाहरूको उपस्थिति निजामतीमा भएन भने यो देशका तेह्र प्रतिशतभन्दा बढी दलितहरूको उपस्थिति निजामतीमा भएन भने हामीले उपलब्ध गरेको राजनीतिक व्यवस्थाको के अर्थ र अर्को कुरा सामान्य सभामुख महोदय निजामती सेवाले सार्वजनिक सेवा भन्न रुचाउँछु म सार्वजनिक सेवाले राज्यको प्रतिनिधित्व गर्छ हामीले व्यवस्था परिवर्तन गऱ्यौँ कि हाम्रो व्यवहार परिवर्तन भयो यदि हाम्रो यो स्थायी सरकारको व्यवहार परिवर्तन भएन भने यसले गर्ने भाषा परिवर्तन भएन भने यसले गर्ने व्यवहार परिवर्तन भएन भने सेवाको नाममा शासन गर्ने प्रवृत्ति भयो भने फेरि पनि हामीले यत्रो सङ्घर्षबाट प्राप्त गरेका उपलब्धिहरूलाई जगान गर्न सक्छौँ जस्तो मलाई लाग्दैन पूर्व आफ्नो मत राख्ने मान्यजीहरूले भन्नुभयो कि यसमा अन्तर पार्टी काम गरौँ हो यो सामान्य कुरा होइन यो एउटा पार्टीको मात्रै विशेष कुरा होइन साँच्चिकै हामीले लामो सङ्घर्षबाट स्थापित गरेको राजनीतिक व्यवस्थालाई स्थापित गर्ने हो भने संहितालाई साँचो अर्थमा जनताको पक्षमा ल्याउने हो भने समावेशितालाई हामीले साँच्चै आत्मसात गरेको हो भने र यो देश तमाम विविधता जहाँ सांस्कृतिक धार्मिक जातीय सबै विविधताको हो भन्ने हो भने यो विधेयकलाई तद्रूप बनाऊ र यो विधेयकको सैद्धान्तिक पक्षमा काम गरौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद